बाट लानुपर्ने कागजातहरू भनेको चाहिँ पहिलो नम्बरमा नागरिकताको फोटोकपी र ओरिजिनल पनि लानुपर्ने हुन्छ र दुवैपट्टिको फोटोकपी गरेको लानुपर्यो एउटा त्यसैसँग चाहिँ हामीले जुन एउटा एप्लिकेशन फर्म भरेर जुन हामीले प्रिन्ट गरेका हुन्छौँ त्यो पनि हामीले लानुपर्ने हुन्छ र तेस्रोमा भनेको चाहिँ हामीले ब्लड ग्रुपको हाम्रो जुन एउटा कार्ड हुन्छ त्यसको पनि फोटोकपी लानुपर्ने हुन्छ सो यो तिनवटा चाहिँ हामीले नभुलिकनै लानुपर्ने हुन्छ एउटैमा स्टेज गरेर सबैभन्दा सुरुमा एप्लिकेसन राख्नुपर्ने हुन्छ त्यसपछि भनेको हामीले नागरिकताको फोटोकपी राख्नु पऱ्यो र तेस्रोमा भनौँ त्यसमा हामीले एज अ ब्लड ग्रुपको कार्ड चाहिँ राख्नु पऱ्यो फोटोकपी गरेको अब हामीले यातायात कार्यालयमा पुगिसकेपछि हामीले यस्तै एउटा टिकट चाहिँ किन्नुपर्ने हुन्छ 10 रुपियाँको अथवा 20 रुपियाँको कतिको पाइन्छ त्यो टिकट किनेर अट्याच गरिसकेपछि हामीले सबैभन्दा सुरुमा नयाँ दर्ता शाखा भनेर जुन कोठा नम्बर 1 छ त्यसमा जानुपर्ने हुन्छ कोठा नम्बर 1मा हामीले छिरिसकेपछि त्यहाँ भने हामीले सुरुमा आफूले लिएको सबै डकुमेन्ट र ओरिजिनल नागरिकता दिनुपर्ने हुन्छ र त्यहाँ अब त्यसपछि हाम्रो फोटो खिचिने अनि पछि हाम्रो दुवै औँठाको चाहिँ छाप पनि लगाइन्छ भने सिग्नेचर पनि हामी गर्छौँ त्यसपछि यसरी नै त्यहाँको कर्मचारीहरूले चाहिँ हामीलाई एउटा नम्बर दिनुहुन्छ त्यसपछि यी डकुमेन्टहरू बोकेर हामीले कोठा नम्बर 3 मेडिकलमा जानुपर्ने हुन्छ तपाईँले त्यहाँनिर आफ्नो डकुमेन्टहरू दिएपछि त्यहाँ 55 रुपियाँ तिर्नुपर्ने हुन्छ 55 रुपियाँ तिर्यो भने हामीले चाहिँ एउटा हरियो स्लिप पाउँछौँ त्यसमा यदि तपाईँले चाहिँ ब्लड ग्रुपको कार्ड बोक्नु भएको छैन भने तपाईँले एक्स्ट्रा 50 रुपियाँ तिरेर चाहिँ त्यसबाट तपाईँले ब्लड ग्रुपको कार्ड चाहिँ बनाउनु पर्ने हुन्छ यसरी हामीले सबै कागजातहरू लिइसकेपछि हाम्रो आँखा टेस्ट हुन्छ आँखा टेस्ट भइसकेपछि हामीले कम्प्युटरमा चाहिँ यो मेडिकलमा पास भयो भनेर चाहिँ इन्ट्री गर्छन् यही नम्बर लिएर र हाम्रो हरियो कार्डमा पनि क्रस गरिदिन्छन् मेडिकल भइसक्यो भनेर मेडिकल भइसकेपछि हामी राजस्व तिर्नको लागि अर्को काउन्टरतिर जान्छौँ अहिलेको लागि हाम्रो अनलाइनबाट नै पेमेन्ट नहुने हुनाले हामीले यो लाइनमा लाग्नुपर्ने हुन्छ र यहाँ हामीले मोटरसाइकलको लागि हामीले 500 रुपियाँ तिरेर चाहिँ हामीले एउटा यसै गरेर चाहिँ एउटा फर्म पाउँछौँ र यो फर्मलाई लगेर हामीले अर्को काउन्टरमा जानुपर्ने हुन्छ नगदी रसिद लिइसकेपछि हामीले काउन्टर नम्बर 4 जान्छौँ र त्यहाँ हामीले नगदी रसिद बुझाउँछौँ र त्यसपछि भने हामीले लिखित परीक्षाको लागि चाहिँ हामीले एडमिट कार्ड टाइपको पाउँछौँ र अब तपाईँको जहिले हाम्रो लिखित परेको हुन्छ त्यो दिन हामी लिखित दिन जान्छौँ र त्यसपछि हाम्रो फर्दर प्रोसेसिङ हुन्छ सो यसरी चाहिँ हामीले बायोमेट्रिकको दिन यस्तै यस्तै एक्टिभिटिजहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ त्यही भएर तपाईँ पनि समयमै जानुहोला र सकेसम्म चाँडो गएर चाँडै फर्किनुहोला यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हामी फेरि पनि अरू भिडियो लिएर आउने नै छौँ।